टुरिज्म सोध्छौँ बल्ल तल्ल टङ्ग्रिँदैछ हाम्रो कोभिडभन्दा अगाडिको अवस्थामा पुग्न लागेको छ तर दुई पर्सेन्ट लग्जरी कर राखिदिएको छौँ हामीले स्टार्टअप भन्छौँ स्टार्टअप फन्ड पाँच वर्षदेखि राखिरहेका छौँ तर स्टार्टअप कसलाई भन्ने पोलिसी छैन स्टार्टअप पोलिसी जबसम्म छैन हामीले स्टार्टअप फन्ड चाहिँ कसलाई दिँदैछौँ कार्यकर्तालाई कि कसलाई स्टार्टअपले त नपाउने भयो त्यो त्यसैले गर्दा पोलिसी प्रिपेरेसनहरू र फन्डामेन्टल प्रिपेरेसनहरू कतिवटा कमजोर देखिन्छ त्यसमा पनि काम गर्न आवश्यक छ जस्तै अब आत्मनिर्भर हुने इकोनोमी सोची राखेको हो भने कुखुराको मासुमा हामी आत्मनिर्भर हुँदैछौँ भइसक्यौँ तर आयात गरिने अन्त शुल्क दस पर्सेन्ट हटाएर फ्रोजनमा तेह्र पर्सेन्ट भ्याट थप्दैछौँ त्यो केमा आत्मनिर्भर त त्यसरी त हुँदैनौँ हामी त्यो त्यो आशय त्यो देखिँदैन राम्रो इन्टेन्सन देखिँदैन